आजको दिनमा हामी के कुराबाट सबसे धेरै रिसाउँछ होला ल वर्षा इफ यु ह्याड टु पिक के कुराले सबसे धेरै रिस उठ्छ होला आजको दिनमा के कुराले अब हुन्छ नि कति हामीले अब कसैको लागि केही गरिरहेछ तर त्यहाँबाट जस पाउँदैन जस क्यान वी से जस त भन्दैन त्यो पाउँदैन त्यस्तो त्यस्तो हुन्छ नि कसैको लागि केही गरिरहेछ तर हामीले त्यहाँबाट केही लाइक रिटर्न केही पाउँदैन भने त्यो कुरामा अलिकति स्याड हुन्छ अलिकति चित्त बुझ्दैन त्यस्तो लाग्छ तर अहिले चाहिँ मलाई के भइसक्यो भने ए दिस इज लाइफ अब एक्सपेक्टेसन गर्नु नै हुन्छ नि मान्छेको गल्ती हो जस्तो लाग्छ सो म त्यो कुराहरू सुधार्दैछु तर पनि स्टिल हुन्छ कि के भएको ग्रोइङ अप अब अलिकति म्याच्योर भयो होला आई गेस एक्सपेक्टेसन त हुन्छ यार यदि हामीले कसैसँग समय बिताइरहेछौँ होइन अनि कसैलाई यति धेरै समय दिएछौँ अनि त्यसपछि त्यो व्यक्तिको साइडबाट चाहिँ त्यो फिर्ता आउँदै आएन भने अथवा माया दिएछौँ माया आएन भने अथवा गएर चाहिँ हामीले हुन्छ नि होइन केही न केही हिसाबले त्यो व्यक्तिलाई चाहिँ अब कुनै हालतबाट चाहिँ सहयोग गरेछौँ र त्यतापट्टिबाट आउँदै आएन भने लामो आउनु पनि पर्दैन जस्ट लाइक उनीहरूले ओके थ्याङ्क यू इन रिटर्न एनिथिङ लाइक यु अर सी डोन्ट ह्याभ टु डु हुन्छ नि त्यो केही दिनुपर्छ भने पर्दैन मुखले होइन एउटा थ्याङ्क यू एक्नोलेजमेन्ट ओके यति गर्यो लाइक फिल गर्ने कि ओके गरेको छ भनेर हुन्छ नि एउटा कस्तो भन्ने एक्नोलेजमेन्ट त चाहिन्छ जस्तो लाग्छ मलाई त थाहा छ अनेस्टली होइन आई डोन्ट वान्ट बी डिप्लोमेटिकली करेक्ट हियर होइन ओहो होइन हामीले त हामीले दिनुपर्छ गर्नुपर्छ अनि त्यो एक्नोलेजमेन्ट चाहियो नि यार थ्याङ्क यू त कसैले भनिदियो भने पनि अलिकति खुसी त हुन्छ होला नि आई डोन्ट नो है अब यो दिस इज माई पर्सनल ओपिनियन तर नेपालमा चाहिँ अलि त्यो हुन्छ नि अब कसैले केही कसैको लागि केही गर्यो भने अर केही अब हामीले उनीहरूको लागि केही बेनिफिट हुने चिज गऱ्यो भने थ्याङ्क यू चाहिँ एकदम कम मान्छेले भन्दो रहेछ अब बाहिर त जे सानो सानो कुरा पनि थ्याङ्क यू अब हुन्छ नि अब केही झऱ्यो टिपेर दियो भने थ्याङ्क यू कस्तो लाइक हुन्छ नि हरेक कुरामा चाहिँ उनीहरूले चाहिँ एप्रिसिएट गरेर हुन्छ कि सानो सानो हेल्प अनि त्यो चाहिँ अलिकति यहाँ चाहिँ अलिक कम देखेँ मैले म मात्र हो कि अब उसले भनेको चाहिँ हो लाइक बिकज अब हाम्रो कल्चरमा चाहिँ त्यस्तो थ्याङ्क यू त्यस्तो छैन कि अब तर बट गुड साइडमा हेऱ्यो भने चाहिँ त्यो हो कि अब गाउँघरमा अब कहीँ बस्नु पऱ्यो भने यत्तिकै बस्न दिन्छ खानु दिन्छ होइन त्यस्तो छ आई थिङ्क भर्बली चाहिँ अलिकति हामी नेपाली चाहिँ ठाडो के अलिकति लाइक सबैजना त्यस्तो त हुँदैन नेपालमा पनि कति राम्रो मान्छेहरू छ हामी मैले चाहिँ आफ्नै वरिपरि सर्कलको कुरा मात्र गरेको नट एभ्री वान इज लाइक द्याट कति मान्छेहरू राम्रो पनि छ युआर नाइस त्यो चाहिँ अब तपाईँ नाइस हुनुहुन्छ अब त्यो टेकन फर ग्रान्टेड हो कि अब त्यो मान्छेहरूले चाहिँ त्यो त्यस्तो नगरेको बट अब आई थिङ्क मेरो ड्याडीले नै भन्नुहुन्छ क्या उता गोरा ब्रिटिसहरू कस्तो राम्रो जसले पनि थ्याङ्क यू गुड मर्निङ सरी भन्छ यहाँ नेपालीहरूको त केही पनि छैन बेहोरा छैन भन्नुहुन्छ क्या बाबाले पनि तर अब केही कुरा त्यहाँ राम्रो छ केही कुरा यहाँ राम्रो छ होइन त्यही त Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.